म अहिले फुलन्देको आमा अनि यति ह्यान्डसम भएको फुलन्देको आमा बन्नलाई हो म उमेश राई भएर तारिफ गरिदिन्छु नि त के भयो त मम खुवाउँछु रे मेरो झन्डै खुसी सम्पूर्णलाई स्वागत गर्न चाहन्छु है आज हामी एउटा गीतको सुटिङको रिपोर्टमा छौँ अनि त्यस्तै गरी आज हामी एकदम यहाँ पर्दामा देख्नु भएको छ एकदम चर्चित कलाकार त्यस्तै गरी हाम्रो उमेश राई त्यसै गरी फुलन्देको आमा भनेर चाहिँ एकदम चर्चा बटुल्नु भएको छ फर्स्ट अफ अल अनि त्यस्तै गरी आरुषी मगर हुनुहुन्छ त्यसै गरी हाम्रो डाइरेक्टर जसु याखा हुनुहुन्छ त्यसमा सम्पूर्ण आज सुटिङ युनिटका टिममा म एउटा प्रश्न गर्न चाहन्छु उमेश कस्तो भइरहेको छ एकदमै रमाइलो भइरहेको छ नाच्ने गीत हो अब नाच्नु पाउँदा म यत्तिकै रमाउने मान्छे कोठैभरि नाच्ने झन् आज क्यामेरा गरेर नाच्ने एकदमै रमाइलो लागिरहेको छ त्यसमाथि पनि हाम्रो जसु सरसँगको पहिलो काम होइन आरुषीसँग त गर्दै आएको काम है त्यो सुटिङको कामहरू गर्दै आएको होइन एकदम आज त्यही त एकदम आज रोमान्टिक तरिकाले तपाईँले यहाँ डान्स पनि गरिसकेको मैले देखेँ है त्यसै गरी आरुषीलाई पनि धेरै नचाउनु भयो है बोल्न दिनुहोस् न मलाई बक्सिरहेको भयो अनि सधैँ आरुषी अनि अब तपाईँ मात्रै बोल्नुभयो म पनि थोरै सोध्छु है नहुने हाम्रो हाम्रो गायकको नाम चाहिँ अनि हाम्रो आरुषीजीलाई चाहिँ कस्तो लागेको छ आजको सुटिङ हाम्रो दर्शकबिनलाई खुलाइदिनु पऱ्यो ल त ठिकै छ अनि अब हाम्रो डाइरेक्टरतिर जान्छु म आजको त्यही त सुटिङ स्पटमा आएको छौँ है आज कसरी तपाईँले डाइरेक्सन दिँदै हुनुहुन्छ थोरै हाम्रो दर्शकबिनलाई यसो बुझाइदिनुहोस् न सम्पूर्ण देश विदेशमा रहनुभएका हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई मेरो तर्फ म जसबहादुर याखाको तर्फबाट सर्वप्रथम त नमस्कार भन्न चाहन्छु र होल टिमकै तर्फबाट पनि फेरि म नमस्कार दोहोऱ्याउँछु हाम्रो आजको डान्सिङ गीत भएको हुनाले गर्दाखेरि एकदमै एक्स्ट्रा अर्डिनरी तरिकाले हामीले यो डान्सिङ गीतको म्युजिक भिडियो गरिराखेको छौँ यसमा पनि अब हाम्रो एकदमै चाहिँ नि अहिले लोकप्रिय रहनु भएको हाम्रो चाहिँ नि उमेशजी हुनुहुन्छ अनि आरुषीजी हुनुहुन्छ र मौसमी बहिनी मौसमीजी हुनुहुन्छ र अब मेकअप म्यानको त जुन हाम्रो चाहिँ मेकअप आर्टिस्ट बहिनी हाम्रो निसुम नेम्बाङ बहिनी हुनुहुन्छ एकदम एक्स्ट्रा एक्स्ट्रा मान्छेहरू मैले सेलेक्ट गरेर ल्याएको छु यसमा पनि हाम्रो क्यामराम्यान चाहिँ डान्सको त्यो डान्स भिडियोको चाहिँ एकदमै किङ ज्ञानेन्द्र शर्मा हुमा गाईजी हुनुहुन्छ त्यस्तै अब हाम्रो यो मचिन्द्र दाईको एकदमै ब्रिलियन्ट एकदमै माइन्ड ब्लोइङ खालको स्वरमा चाहिँ यो म्युजिक भिडियो गर्न पाइयो यहीँ हुनुहुन्छ हाम्रो दाई चाहिँ मचिन्द्र राई दाई सबैभन्दा बढी त मचिन्द्र दाईलाई मान्नुपर्छ हामीलाई यो प्रोजेक्ट दिएर यसरी सबैजना भेला हुने परिचय गर्ने अनि चाहिँ सँगै काम गर्ने एउटा अपर्च्युनिटी उहाँले चाहिँ जुराइदिनु भयो यसमा म धेरैभन्दा धेरै आभार व्यक्त गर्दछु उहाँलाई र हाम्रो चाहिँ भाइ सन्देश रिमाल भाइ हुनुहुन्छ
उहाँले चाहिँ एकदमै मभन्दा योभन्दा अगाडि पनि धेरैवटा गीतमा चाहिँ नि उहाँले कोरियोग्राफी गरिसक्नु भएको छ मसँग. एकदमै उहाँको चाहिँ मलाई कोरियोग्राफी एक्स्ट्रा लागेर र एकदमै क्रिएटिभ लागेर मैले भाइलाई चाहिँ नि लिएर आएको छु. र हाम्रो यो म्युजिक भिडियो चाहिँ एकदमै आशा गरेको म्युजिक भिडियो हो. धेरै मिहिनेत छ हाम्रो दिउँसोभरि, अझै हामी रातभरि मिहिनेत गर्ने नै छौँ. र सम्पूर्ण तपाईँहरू यो चाहिँ हाम्रो के अरे धेरैवटा यहाँनिर च्यानल छ, युट्युब च्यानलहरू, सम्पूर्ण टिभी च्यानलहरूले यसरी हामीलाई बोल्ने एउटा अवसर र हाम्रो एउटा पब्लिसिटीको अवसर गराइदिनु भयो, यसमा पनि हार्दिक कृतज्ञता व्यक्त गर्दो आभार व्यक्त गर्न चाहन्छु ल मेरो त्यस्तै हजुर. हजुर हजुर यसमा चाहिँ मलाई कस्तो लाग्छ भन्दाखेरि हाम्रो चाहिँ उमेशजी कमेडी आर्टिस्ट भए तापनि यो चाहिँ मोडलिङ फिल्डमा पनि जम्न सक्ने उहाँसँगको एकदम एक्स्ट्रा हरकत, उहाँको चाहिँ एक्स्ट्रा एबिलिटी भएर पनि मैले हाम्रो अहिलेको चर्चामै रहनुभएको एकदमै लोकप्रिय बहिनी आरुषी बहिनीसँग उहाँलाई भेट गराएको छु, सँगै ल्याएको छु. त्यसमा पनि अब हाम्रो बहिनी हुनुहुन्छ होइन, धेरैवटा फिल्ममा पनि गरिराख्नु भएको छ मौसमी बहिनी, मौसमी लिम्बू बहिनी, उहाँहरूलाई मैले यसरी ल्याएँ. र हाम्रो उमेशजीको चाहिँ एउटा च्यालेन्जिङ काम मैले अरू भिडियोहरूमा पनि देखेको छु, उहाँ एज नट एज अ कमेडी आर्टिस्ट होइन, उहाँले अरू पनि मोडलिङ गर्न सक्नुहुन्छ, डान्स गर्न सक्नुहुन्छ, आधुनिक गीतमा डान्स गर्न सक्नुहुन्छ, लोकदोरीमा गर्नुहुन्छ, लगायत पूर्वेली गीतहरूमा पनि गर्न सक्नुहुन्छ यो मलाई विश्वास छ. त्यस कारणले गर्दाखेरि मैले सम्पूर्ण दर्शकहरू समक्ष चाहिँ यो भिडियो मार्फत ल्याउँदैछु. उहाँ पहिला पनि आइराख्नु भएको थियो, मैले ल्याइराखेको छु अहिले. यसमा चाहिँ हामीले गऱ्यौँ यो काम, एकदमै खुसी छु. र उहाँले जे पनि गर्न सक्नुहुन्छ भन्ने विश्वासले गर्दाखेरि नै मैले बहिनीहरूलाई र हाम्रो उमेशजीलाई सेलेक्ट गरेको हुँ यस. हजुर हजुर, यो अब जस्तो उहाँ चाहिँ एकदमै हाम्रो चाहिँ नि होइन पूर्वेली कल्चरमा एउटा चाहिँ नि हाम्रो अर्ग्यानिक खालको चाहिँ नि आमाहरूको एउटा चाहिँ नि वैदेशिक पीडा बोकिरहेको दिदीहरूको एउटा चाहिँ नि विदेशमा रहेको आफ्नो फुलामदेको बाउ चाहिँ हुँदाखेरि फुलामदेको आमाको पीडा कस्तो छ त भन्ने बारेमा उहाँले बुलन्द पारेर आइराख्नु भएको छ. सम्पूर्ण दर्शक वृन्दहरूलाई उहाँले यो क्लियरिटी दिनुभएको छ, हामीलाई इन्टरटेन दिनुभएको छ. तर यो कुरादेखि बाहेक उहाँले चाहिँ यसरी डान्सिङ कुराहरू, डान्सिङ म्युजिक भिडियोहरू, अरू क्रिएटिभ कुराहरू अझ थप गर्न सक्नुहुन्छ भन्ने कुरा चाहिँ नि हामीले धेरैले महसुस गरेर, मैले पनि महसुस गरेर त्यसरी उहाँलाई चाहिँ यो प्रस्तुतिको लागि ल्याएको. हजुर यो अहिले चाहिँ फुलान्देको आमा र उमेश राई इक्वालिटी भइसकेको कन्डिसन छ. फुलान्देको आमाबाट उमेश राईमा उहाँ परिरत भइसक्नु भएको छ, यो बराबर 100/100% गइराखेको छ. अब यसमा चाहिँ यही गीतमा चाहिँ हामीले फुलान्देको आमाको क्यारेक्टर नरहे तापनि आगामी दिनहरूमा हामीले काम गर्दाखेरि फेरि फुलान्देको आमाको चाहिने क्यारेक्टर दिएरै छोड्नेछौँ हामीले हाम्रो दर्शक वृन्दहरूलाई. त्यतिखेर चाहिँ पक्कै पनि चाहिने अझै बढी मन पराइदिनुहुन्छ. र फुलान्देको आमा भर्सेस उमेश राई जस्तै हो यो अहिले चाहिँ हामी उमेश राईबाटै जाँदैछौँ. उहाँहरूको खासै मलाई त्यत्रो ऊ त छैन, तर अरू भिडियोहरूमा पनि मैले देखेको छु. अब यसलाई चाहिँ क्लियरिटी हाम्रो आरु उमेश राई दाइले नै बोलिदिँदा हुन्छ यसको बारेमा. हामीले गरेका छौँ धेरै चाहिँ होइन, एउटा रिलिज भइसकेको थियो भइसकेका छ र अर्को पनि रिलिज हुन बाँकी छ, योसँग दुईवटा रिलिज हुन बाँकी रह्यो हाम्रो. के यो मिडियामा भन्छ नि उमेश राई र आरुषी मगरको प्रेम छ भनेर, के यो साँचो हो? यो चाहिँ आरुषीले भन्छ होला मन के भन्नुभएको. अनि त्यो के अरे मलाई हजुरले चिन्नुहुन्छ भने त अवश्य पनि हजुरले मेरो अरू पनि इन्टरभ्यू हेर्नुहुन्छ. होइन होइन, मैले भन्नु खोजेको तपाईँहरूको है अलिकति प्रेम छ तर एउटा राम्रो साथीको. ठिकै छ त्यही होइन, बिचारी झनै रुइसक्यो अलिक यसरी नरुनु. अनि मौसमीलाई चाहिँ अब हाम्रो एकदम उमेश राई चर्चित फुलान्देकी आमाबाट चर्चित कमाउनु भएको छ है, उहाँसँग काम गर्नु पाउँदाखेरि कस्तो महसुस भइरहेछ एकताल आम दर्शकलाई पनि यसो है तपाईँले भनिदिनुहोस्. मलाई एकदम खुसी लागिरहेछ, उहाँ पनि मेरो फ्यान हुनुहुन्छ, एकदम मनपर्ने कलाकार है.
अनि मलाई चाहिँ उहाँसँग जस्ट उहाँसँग काम गर्नु मन लागेको थियो. आज मौकाले गर्दाखेरि मैले उहाँसँग काम गर्नु पाएँ. आरुषीजी उहाँ अनि एकदमै खुसी भइरहेको छु. अनि सिङ्गर मछिन्द्र राईजी अनि यता डाइरेक्टर जसु याकाजी सबै सम्पूर्ण टिम अनि मलाई नराम्री भयो भने राम्री बनाइदिनु हुने निशुम लिम्बूजीलाई एकदमै धेरै धेरै धन्यवाद. अनि सबै युनिटलाई एकदम हृदयदेखि धन्यवाद दिन चाहन्छु. एकदमै मैले अब धेरै काम गरेँ होला, आजको काम चाहिँ अलिकति फरक रमाइलै लागिरहेछ होइन. मैले डान्सिङवाला गीतमा चाहिँ फर्स्ट टाइम गरेर अलि हल्का गाह्रो गाह्रो पनि भइरहेछ, त्यही कारणले गर्दा एकदम खुसी नै लागिरहेछ. ठिकै छ, त्यस्तै गरी पर्दा पछाडिबाट कहाँ सहयोग गर्नुहुने है, के तपाईँको यसो नाम दर्शकदिनलाई खलाएर है आजको सुटिङ के कस्तो भइरहेछ यसो हजुरले थोरै जानकारी हाम्रो दर्शकदिनलाई गराइदिँदा अझ राम्रो हुन्थ्यो कि जस्तो लाग्छ. त्यही भएर तपाईँको मेरो नाम निसुम हो, निसुम लिम्बू. आज कस्तो भइरहेको छ? एकदमै राम्रो भइरहेको छ. तपाईँको पनि ठुलो योगदान छ है सुटिङमा. हजुर, पर्दा पछाडिको काम गर्ने हुनुहुन्छ, एकदम राम्रो तरिकाले गरिदिँदै हुनुहुन्छ, कस्तो गर्दै हुनुहुन्छ र कस्तो तपाईँलाई महसुस भइरहेको छ त्यो चाहिँ हाम्रो दर्शक अडियन्सहरूलाई अलिकति थोरै बुझाइदिनुहोस्. एकदमै राम्रो भइरहेको छ, उहाँहरू एकदमै राम्रो हुनुहुन्छ होइन. धेरै केक पनि खानु भएको छ होइन. सबैजना अब सिनियर आर्टिस्ट भएकोले प्रोफेसनल भएकोले राम्रो भइरहेको छ. त्यसै गरी हाम्रो उमेश राई दाजु तथा फुल अन्त्यको आमा, तपाईँ त एकदम हेन्सम हुनुहुन्छ, चस्मा चस्मा लगाएर आज के हो के भइरहेछ? अब के चस्मा लगाएर मात्रै हेन्सम देखाएर चस्मा नलगाउँदा पनि हेन्सम देखाएको छु त्यहाँ होइन. थ्याङ्क यू सो मच होइन. अब राम्रो नहुम्ला तर पनि राम्रो मानेर सबैले माया गरिदिनु भएको छ, त्यो भएको कारणले पनि आफूले आफूलाई हेन्सम लाग्छ. हुनु त अब रूप मेरो रङ जिउ ज्यान नमिलेको भए पनि माया गरिदिरहनु भएको छ. योभन्दा अर्को कुरा के हुन्छ र आफूले भित्र मनदेखि नै हेन्सम सोच्नु बाध्य परेको छु कि सबैको मायाले गर्दा. हजुर होइन, गाह्रो त केही पनि छैन. अब आरुषी दिदीसँग चाहिँ पहिला पनि काम गरे भएर उहाँलाई चाहिँ केही गाह्रो लाग्दैन, किनकि उहाँसँग चाहिँ धेरैचोटि काम गरिसकेको छु. उहाँलाई फर्स्ट टाइम भएर चाहिँ हल्का मुस्किल भएको जस्तो लागेको छ, तर उहाँले धेरै राम्रो गर्नुभएको छ, सोचेको भन्दा पनि धेरै राम्रो गर्नुभएको छ. म त्यसमा धेरै खुसी छु. हजुर हजुर, एकदम एकदम सोचेको भन्दा पनि राम्रो भइरहेछ. ए होइन होइन, टाइम त आरुष नै लाग्छ किनभने लेडिज हो नि त. अब फुलन्देको आमालाई गर्नुपरेको भए चाहिँ आज उहाँलाई लाग्थ्यो होला होइन. आज उहाँ उमेश राई हुनुहुन्छ, त्यही भएर चाहिँ उहाँलाई टाइम लाग्यो. उहाँ अलिक किचकिचे पनि हुनुहुन्छ, त्यही भएर टाइम लाग्यो. तपाईँ किचकिचे नै हुनुहुन्छ होइन, यस्तो हो नि त. अब अब केटीको अब कस्तो हुन्छ भने अब केटीलाई एकदमै केटी बनाउनु पऱ्यो नि त. त्यही भएर अब आँखालाई अलिकति ठुलो बनाउनु पऱ्यो. गालालाई ठुलो बनाउनु हुन्छ तपाईँ? तपाईँको आँखा हेर्दा त ठुलै देख्छु त म त. होइन, म आँखा ठुलै छ, आँखा ठुलै छ, झन् ठुलो बनाएको कि उहाँले चाहिँ. हजुर हजुर, ओहो, अब फेरि भनौँ भने नाक फुर्के हुन्छ हाम्रो उमेशको होइन. तर जस एकदमै राम्रो भएर मलाई चाहिँ एकदमै मनपर्छ हाम्रो उमेश होइन. जस अब उहाँ फुलन्दीको गेटमा झन् मलाई त यति मनपर्छ होइन. हामी मलेसिया प्रोग्राम सँगै थियो भने नि अब ऊ फुलन्दीको आमाको त गेटमा आउनुलाई हामी फ्लप के, उसको त्यति धेरै फ्यान होइन. आमामामा हिँडिरहेको छ टमक टमक गर्दै, ओहो मान्छेहरू हामी यति राम्रो केटी हिँडिरहेको छैन मतलब भने सरी आफ्नो तारिफ गरेँ होइन. तर उसलाई चाहिँ होइन छेउछाउदेखि ओहो हो फुलन्दी कि आमा भन्दै सिट्टी मार्दै पुरा है सबै उसले तान्ने क्या केटाहरू त हामी चाहिँ चिल्ल हेरेर. त्यही भएर चाहिँ फुलन्दी कि आमा एकदमै ऊ यो हो त्यस्तै हजुर. म अहिले फुलन्देको आमा अनि यति ह्यान्डसम भएको फुलन्देको आमा बन्नलाई हो म उमेश राई भएर तारिफ गरिदिन्छु नि त के भो त. ल
आरसीले मैले भन्नुपर्दा एकदमै मनमा पाप के नभएको है एकदम खुल्ला दिल भएको ट्यालेन्टको त कुरा छोडिदिउँ मैले भन्दा उसले अब त हजारौँ भइसकेको म्युजिक भिडियोहरू पनि हजारौँ भिडियोमा काम गरिसकेको त्यत्तिकै होइन नि त नट अ जोक त्यति धेरै काम गर्नु भनेको उहाँले एकदमै राम्रो प्रस्तुति आफ्नो कामहरू देखाउनु हुन्छ है राम्रो ट्यालेन्टेड हुनुहुन्छ अरू त के भन्नु र भन्ने कुरा थुप्रै थियो है खाजा मोमो खुवाउँछु मोमो खुवाउँछु रे मेरो झन्डै खुसी अब सबै कुरा हाम्रो तर्फबाट आइसक्यो अब बाँकी गायक गायक अब मेरो चाहिँ फर्स्ट प्रयास हो होइन त्यसमा के छ भने एज अ टिमवर्कबाट चाहिँ मैले धेरै नै आस गरेको छु उहाँहरूले एकदमै राम्रो काम गर्नुभएको छ सबैले अब एक्टर एक्ट्रेसहरू डाइरेक्टर सबैले सब आफ्नो तर्फबाट सबै ठाउँबाट राम्रो गर्नुभएको होला नजिक उनीहरूले चाहिँ भोलिको दिनमा केही आशा चाहिँ बोकेको छु हेरौँ कस्तो हुन्छ अब रिजल्ट आउनु त बाँकी नै छ तर अब दर्शकहरूलाई म चाहिँ त्यही भन्छु कि मन पराइदिनुहोस् म मेरो यो पहिलो प्रयास हो होइन अब मलाई इन्सपायर गर्नुहोस् मोटिभेट गर्नुहोस् भोलि आगामी दिनमा फेरि अरू अन्य गीतहरू पनि गाउनेछु जसले चाहिँ छुट्टै खालको चाहिँ इम्प्याक्ट पारोस् तपाईँलाई कस्तो कस्तो खालको गीत कस्तो खालको म्युजिक भिडियो आज कतिको प्रोएक्टरहरूले कतिको राम्रो दिइरहेछ बेस्ट दिइरहेछ र कतिको के दिइरहेछ भनेर तपाईँहरू दर्शकलाई यसो खुलाउन चाहनुहुन्छ तपाईँ होइन उहाँहरूले आफ्नो ठाउँबाट चाहिँ 100% दिनुभएको छ र म फुल्ली सेटिस्फाई छु इच एन्ड एभ्री वानहरूसँग चाहिँ अब होइन त्यो भएको हुनाले त्यसमा कुनै त्यस्तो डाउट फिल छैन म एकदमै सेटिस्फाई छु उहाँहरूको कामदेखि हस् त हामी अन्तिम अन्तिमतिर आएको छौँ यही सम्पूर्ण आज सुटिङ टिमलाई नै म धेरै धेरै धन्यवाद दिन चाहन्छु किनकि हामीलाई यति सानो एउटा समय दिनुभयो यहाँहरूलाई यहाँहरूको भिडियो राम्रो होस् र धेरै श्रोताले मन पराओस् भन्न पनि चाहन्छु हामी आज यही च्यानलबाट तपाईँहरूलाई धेरै धेरै धन्यवाद अन्तिममा जति पनि सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा चाहिँ के आग्रह गर्दछौँ भने हामीले आफ्नो बल बुद्धि विवेकले भ्याएको एकदमै मेहनत गरेका छौँ सबै टिमसँग हाम्रो काम अवश्य तपाईँहरूमा ढिलो चाँडो आउने नै छ यो र हाम्रो काम आइसकेपछि हजुरहरूले माया गरिदिनु होला अफकोर्स मान्छेबाट कमी कमजोरी त रहन्छ त्यसलाई पनि सुधार्ने अब त अवसर दिनुहोला हाम्रो आजको टिम एकदमै बेस्ट लाग्यो यो टिमलाई धेरै धेरै धन्यवाद दिँदै बाई बाई